सल्यानको सदरमुकाम खलङ्गादेखि नौकोश पूर्वमा पर्ने पुतली दरबार लक्ष्मीनारायण शाहका जेठा छोरा शमशोर बहादुर शाहले विक्रम सम्मत उन्नाइस सय सन्ताउन्नमा निर्माण सुरु गरी विक्रम सम्मत उन्नाइस सय उनासत्तरीमा सम्पन्न गरेका थिए कलात्मक स्वरूपमा निर्माण गरिएको यही दरबार छाउनको लागि बेलायतबाट जस्ता पाता ल्याइएको थियो दरबारमा पचपन्नवटा कोठा थिए भने एक सय आठवटा झाल ढोका रहेको थियो विभिन्न कालखण्डमा सल्यानी राजाहरूले हुकुम चलाएको यही ऐतिहासिक दरबार अहिले भग्नावशेषमा परिणत भएको छ गत शनिबार ऐतिहासिक फलाबाङ दरबार उनै सल्यानी राजाका परिवारले अवलोकन गरेपछि फेरि दरबार ठडिने आशा पलाएको छ राजाका सन्तानहरूले पुतली दरबार संरक्षण गर्न आफूहरूले सक्दो पहल गर्ने वचन दिएका छन् बाटोको कुरा जहाँसम्म आयो उहाँ आर्मी हुनुहुन्छ म रिटायर्ड हो खासै प्रशासन यस्तो हामी तर पनि हामी प्रयास हाम्रो निर्माणका क्रममा पुतली दरबार करिब तिन बिघा जग्गामा फैलिएको थियो अहिले भने दरबार भत्किएर माटोको थुप्रो मात्रै देखिने अवस्था छ दरबार भएको स्थल अतिक्रमण गरेर स्थानीयले पसलहरू सञ्चालन गरेका छन् भने दरबार अगाडिको जग्गामा स्थानीय युवाहरूले खेल मैदान बनाएका छन् मुख्य संरचना नै तहस नहस भएपछि धनस्वारका लागि बनाएको सानो भवन मात्र बाँकी छ दरबार आसपासका महत्त्वपूर्ण प्राचीन वस्तुहरू हुन सक्ने स्थानीयहरू बताउँछन् केही वर्ष अघिसम्म जिल्लाको पहिचान र गौरवका रूपमा चिनिने दरबार संरक्षण अभावमा सल्यानीहरूको पहिचान नै सङ्कटमा परेको छ धार्मिक कुरा स्वतन्त्रलाई धार्मिक कुराहरूलाई अलिकति हालिदिएपछि अलिक बढाइदिएपछि यो अझै सुरक्षित हुने थियो भन्ने मेरो विचार हो अब हामीले चाहेको कुरा यो जस्तै राजाहरूको पाली थियो त्यस्तो त नबन्ला तर अलि पनि अलिकति फरकमा पनि यो ठाउँ त्यस्तै भइदिए बनिदिएपछि हामीलाई हेर्ने देख्ने चाहना थियो र अलिक विकास दरबार क्षेत्रमा दरबारसँगै शिवालय मन्दिर रतननाथको मन्दिर पनि रहेको छ जहाँ दसैँमा कोतपूजा तथा कृष्ण जन्माष्टमीमा ठुलो मेला लाग्ने गरेको छ मन्दिरमा अहिले राजाले प्रयोग गर्ने तरुवार तोप लगायत ऐतिहासिक समेत संरक्षणको पर्खाइमा छन् लगभग तिन बिघा जग्गाहरू छ यहाँ बारीहरू पनि छ चल्तेर माथि रानी बनहरू पनि छ यो जग्गाहरू भोलि अब अतिक्रमण भएको छ बिस्तारै अब हामीले यो दरबारको नाउँमा सङ्ग्रहालयको नाउँमा दिनुपर्छ भन्ने कुरो भनिरहेका छौँ दरबार निर्माणको लागि उतिखेर स्थानीय सरकार पनि नभएको अवस्था कुनै पनि सरकार नभएको अवस्था अब सिङ्गो अब प्रशासनले मात्रै हेर्नुपर्ने त्यतिखेर यो दरबारमा सेना पुलिस के राखिदिएको भए संरक्षण हुन्थ्यो होला पुतली दरबार संरक्षणका लागि त्रिवेणी गाउँपालिकाले पहल गरे पनि त्यो पर्याप्त हुन सकेको छैन गाउँपालिकाको केन्द्र लुहामदेखि फालावाङ र कपुरकोटदेखि फालावाङसम्म जोड्ने मोटर बाटो सुधार गरिएको छ

पुराण दरबार पुतली दरबार विभिन्न किसिमका मठ मन्दिरहरू हामीले यसलाई संरक्षण गर्ने यो जोगाउने यो रीतिरिवाज पहिलाको परम्परालाई बचाउने संस्कृतिलाई बचाउनुपर्छ जोगाउनुपर्छ भन्ने हाम्रो एउटा उद्देश्यका साथ हामी दिनरात खटिएका दाङ र सल्यान सडक सञ्जालमा जोडिनु अघि सल्यान र रुकुमका सर्वसाधारण यही मार्ग हुँदै पैदल यात्रा गर्ने गरेका थिए दरबार पुननिर्माण भए जिल्लाको पहिचानसँगै आन्तरिक तथा बाह्य पर्यटक आकर्षणको केन्द्र बन्न सक्छ ऐतिहासिक पुरातात्विक र पर्यटकीय महत्व बोकेको यस दरबारको संरक्षण संवर्धनका लागि जिरोद्वार सँगै प्रवर्धन गर्न सके यो सल्यान र देशकी लागि लाभ पुर्याउने स्थल बन्न सक्छ सगरमाथा टेलिभिजनका लागि सोल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट